नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पेट्रोलियम पदार्थको अत्याधिक मूल्य वृद्धिले जनतामाथि अत्याचार। 7 महिनामा 10 पटक बढ्यो। उपभोक्ताको आक्रोश। आन्दोलनमा उत्रने विद्यार्थी संगठनको तयारी। 180 रुपैयाँ पुगेको पेट्रोलमा 63 रुपैयाँ त कर मात्रै। कर घटाएर जनतालाई राहत दिनेतर्फ सरकार उदासीन। कांग्रेस प्रवक्ता भन्छन् अन्तर्राष्ट्रिय कारणले मूल्य बढ्यो। 5वटा महानगरमा मतगणना सुस्त। काठमाडौँमा बालनकै अग्रता। गठबन्धन सफल भएको कांग्रेसको निष्कर्ष। स्वतन्त्रको विजयप्रति कांग्रेस भन्छ ओली विरुद्धको मत हो। बलात्कार मुद्दाको म्यादबारे कानून संशोधन गर्न चौतर्फी दबाव। कडा कानून बनाउन सरकार तयार। यौन हिंसाका आरोपी पाण्डेलाई थुनामा राख्न अनुमति। भोलि संसदमा सरकारको नीति तथा कार्यक्रम आउँदै। अलपत्र परेका 4 दर्जन विधेयक पनि यही अधिवेशनमा अघि बढ्ने। जनसरोकारका विषय प्रभावित। अमेरिका र चीन बीच ताइवानको विषयमा फेरि वाकयुद्ध सुरु। ताइवानमा चीनलाई जबरजस्ती घोषणा नदिने बाइडेनको प्रतिक्रियामाथि चीनको आपत्ति। र नेपालको फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिगको आयोजक र क्लब सञ्चालकहरूद्वारा लिग सञ्चालन गर्न दिन नेपाल क्रिकेट संघसँग आग्रह। अब समाचार विस्तारमा। जनतामाथि अत्याचार हुने गरी सरकारले महँगी थपिँदा पनि विभिन्न राजनीतिक दल एवं तिनका भातृ संगठनहरू मौन बसेको भन्दै चौतर्फी आलोचना भएको छ। ससाना मुद्दामा सडकमा आउने विद्यार्थी संगठनहरू उपभोक्ताको चुलो निभ्ने अवस्थामा पुग्ने लाग्दा पनि चुप देखिन्छन्। तर लोकलाजकै लागि किन नहोस्, विद्यार्थी संगठनले पछिल्लो मूल्य वृद्धि विरुद्ध सडकमा आउने जनाएका छन्। एक रिपोर्ट। विगत केही महिना यतादेखि उपभोग्य वस्तु तथा इन्धन र ग्यासको मूल्य वृद्धिमा विद्यार्थी संगठनहरू चुप थिए। नेपाल आयल निगमले आइतबार मध्यरातदेखि लागू हुने गरी पेट्रोल, डिजेल तथा ग्यासको सिलिन्डरमा अत्याधिक मूल्य वृद्धि गरेपछि नागरिक स्तरबाट त्यसको व्यापक विरोध भएको छ। चौतर्फी दबावपछि नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सबैले यसको विरोध गरेको छ। अनेरा सबैकी अध्यक्ष सुनिता बरालले चुनावको मौकामा जनताको ध्यान विकेन्द्रीकरण भएका बेला इन्धनमा मूल्य बढाउनु सरकारको गैर जिम्मेवारपन र नालायकीपन भएको बताएकी छन्। उनले आफूहरूले यस विषयमा सरकार र आयल निगमलाई सचेत गराउने र मूल्य वृद्धि फिर्ता नभए सङ्घर्षमा जाने बताइन्। यो तहमा हामीले एकदम अनपेक्षित रूपमा मूल्य वृद्धि गरिएको छ। तर अब निधाइएको होइन, निधाइएको जस्तो अनुभूति गर्ने बेलामा अथवा मैले ठ्याक्कै भन्नुपर्दा निर्वाचनको सन्दर्भसँग जोडेर अरू विकेन्द्रित भएर अरू काममा लागेका बेलामा बढाइएको मूल्य वृद्धिका कारणले हामीले ठोस रूपमा काठमाडौँ केन्द्रित भएर सरकारलाई घचघच्याउनका लागि नजिक रहेर काम गर्न नसकेको कुरा सत्य हो। तर अब यसमा हामीले क्रमिक रूपमा कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। उता सत्ता गठबन्धनका भातृ संस्थाले पनि यसको विरोध गर्न सुरु गरेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पनि सोमबार बिहान एक विज्ञप्ति जारी गर्दै मूल्य वृद्धिको विरोध गर्दै फिर्ता लिन आग्रह गरेको छ। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहले तत्काल मूल्य वृद्धि फिर्ता नलिए निर्णायक आन्दोलन गर्ने चेतावनी दिएकी छिन्। आजका दिनमा जाँदाखेरि निर्णायक आन्दोलनहरू, यस्ता निर्णयहरू सच्याउनका लागि निर्णायक आन्दोलन नगरी सरकार, राज्य र हामीले सडक छोडिदिँदाखेरि, निर्णायक आन्दोलन हामीले नगरिदिँदाखेरि राज्य जिम्मेवार बनेन। राज्य जिम्मेवार बनेर र जनता दिनदिनै अप्ठ्यारोमा पर्ने स्थिति चाहिँ सिर्जना बन्यो। त्यसो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ निर्णायक आन्दोलन गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका। त्यस्तै गठबन्धन र सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले पनि अन्य विद्यार्थी संगठनसँग मिलेर आन्दोलन गर्ने जनाएको छ। अब चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि तपाईँको तत्काल फिर्ता हुनुपर्छ र भोलिको दिनमा चाहिँ आयल निगमले जसरी तपाईँको गैर जिम्मेवारी ढङ्गपूर्णबाट तपाईँले उसले आफू घाटामा गएको छ भनेर भनिरहेको छ। तर उसले चाहिँ विभिन्न करहरू हिजोको तपाईँको गभर्मेन्टले तपाईँको पूर्वाधार विकासको नाममा अन्य विभिन्न खालको नाममा तपाईँको करहरू उठाइरहेको छ। त्यो करहरू घटाएर भए पनि तपाईँको चाहिँ जनतालाई र विद्यार्थीलाई राहत दिनुपर्छ भने नेपाल विद्यार्थी सङ्घको जोडदार माग हो। नेवी संघले यस्तो जनताको समस्याको विषयमा सत्तारूढ र प्रतिपक्ष नभनी सबैसँग मिलेर निर्णायक आन्दोलन गर्ने जनाएको छ।
सोमबार नेविसङ्घ अखिल क्रान्तिकारी अनेरासबी लगायतका विद्यार्थी संगठनको बैठक बसेर यसको विरोध गर्दै तत्काल फिर्ता लिन माग गरेका छन्। अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कारण देखाएर एक सातामा 2 चोटि पेट्रोलियम पदार्थको मूल्य बढेको छ। कुनै अध्ययन र योजना बिना नै मूल्य बढेर आयो, बढाइदियौं भन्ने भन्दा अरू उत्तर सरकारी निकायसँग छैन। नेपाल आयल निगमको घाटा बढेको बहानामा सर्वसाधारणमा महँगीको भार थोपरिएको छ। तर पेट्रोलियममा लाग्दै आएको कर घटाएर जनतालाई राहत दिनेतर्फ भने सरकारले सोच्नै सकेको छैन। एक रिपोर्ट। नेपाल आयल निगम यस्तो संस्था भइसक्यो, मूल्य बढाएर जति धेरै बेच्यो त्यति धेरै घाटामा जान्छ। आइतबार पेट्रोल, डिजेल र मट्टीतेलमा 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ मूल्य बढाउँदा पनि निगमलाई मासिक 6 अर्ब 71 करोड रुपैयाँ घाटा छ। कच्चा तेलसँगै डलरको मूल्य बढेको कारण देखाई एक साता पनि बित्न नपाउँदै निगमले फेरि मूल्य बढाएको हो। सन् 2008मा $145 प्रति ब्यारेलसम्म कच्चा तेलको भाउ पुग्दा पनि नपुगेको अहिलेको $111 प्रति ब्यारेल हाराहारी रहँदाको मूल्यले ऐतिहासिक रेकर्ड कायम गरेको छ। भाउ बढ्यो भन्दै वात्तै भाउ मात्रै बढाइन्छ, तर अल्पकालका लागि पेट्रोलियममा लाग्दै आएको भन्सार, प्रज्ञापन, सडक मर्मत सम्भार, प्रदूषण शुल्क, पूर्वाधार कर, मूल्य अभिवृद्धि कर लगायतका सरकारी राजस्व कम गर्ने उपायमा सरकारले किन सोच्दैन? छिमेकी देश भारतमा समेत सरकारी राजस्व घटाइएको र नेपालमा पनि अल्पकालका लागि लाग्दै आएका यस्ता कर घटाउनु पर्ने जानकारहरू बताउँछन्। हैन, त्यो सधैँलाई होइन, पर्मानेन्ट होइन, टेम्पोरेरीली त्यसलाई चाहिँ कम गर्न सकिन्छ। दोस्रो कुरो चाहिँ यो तत्कालको समस्या, तेल किन्नका लागि पैसा त चाहियो, पैसा जगार्न गर्नुपर्छ। त्यो पैसा चाहिँ के भने नेपाल आयल निगमलाई चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट, ब्याङ्कहरूबाट चाहिँ लोन अनुदान त सरकारले दिने चाहिँ अप्ठ्यारो कुरा हो, तर लोन चाहिँ दिलाइदिने कुरा हुनसक्छ। अहिले बढेको मूल्य अनुसार प्रति लिटर 180 रुपैयाँ पुर्याइएको पेट्रोलमा 63 रुपैयाँ 23 पैसा त सरकारी राजस्व नै तिर्नुपर्छ। डिजेलमा 45 रुपैयाँ 91 पैसा, एलपी ग्यासमा प्रति सिलिन्डर 327 रुपैयाँ 37 पैसा सरकारी राजस्व नै तिर्नुपर्छ। सरकारले इन्धन बेचेर कर असुल्ने तर जनताको बिहान बेलुकाको छाक टार्ने चुलोसँगको कष्टकर दैनिकीप्रति किन चासो दिँदैन भन्ने प्रश्न यति बेला सबैतिर उठेको छ। रणनीतिक योजना बनाएर जनताको संवेदनशीलताप्रति सरकारले ध्यान दिनुपर्ने बेला भएको छ। रणनीतिक योजना अर्थात् स्ट्राटेजिक प्लान बनाउनु पर्यो, अनि त्यो अनुसार चाहिँ अगाडि बढ्यो भने चाहिँ मिल्छ। होइन भने चाहिँ अब मूल्य बढेर आयो के अरे बढाइदियो भने, मूल्य बढेर आयो बढाइदियो भने होइन, त्यसले गर्दाखेरिमा अलिकति आम जनतालाई को चाहिँ चासोप्रति त्यति संवेदनशील नभएको हो कि भन्ने चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि त्यतातिर चाहिँ सोच्नुपर्छ भन्ने। नेपालको विद्युत शक्तिको उत्पादन बढिरहेको बेला आयातको विकल्प नभएको पेट्रोलियम पदार्थको विकल्प बिजुली हुन सक्छ। आम जनतालाई सस्तो र भरपर्दो बिजुली उपलब्ध गराएर विद्युतीय सामग्रीको उपयोगमा जोड दिन पनि सरकार कम्मर कसेर लाग्नै पर्ने देखिन्छ। विद्युतीय सामग्रीको उपभोग बढेर पेट्रोलियम खपत कम हुँदा नेपालले इन्धन आयातका लागि बाहिर पठाउनु पर्ने डलर एवं विदेशी मुद्राको बचत हुन गई समस्यातिर उन्मुख अर्थतन्त्रमा पनि सहयोग पुग्ने देखिन्छ। बजारको रक्त सञ्चार इन्धन भएकाले यसको मूल्यवृद्धि हुँदा समग्र बजार प्रभावित हुनेछ, समग्र अर्थतन्त्रमै असर पर्नेछ। इन्धनसँगै सबै क्षेत्रमा हुन सक्ने महँगी घटाउन पनि सरकारले दीर्घकालीन योजनाका साथ पेट्रोलियम कर घटाएर नागरिकलाई राहत दिने विषयमा गम्भीर बन्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। नेपाल आयल निगमले गैरातीबाट इन्धन तथा ग्यासको मूल्य बढाएसँगै त्यसको चौतर्फी विरोध भएको छ। ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ र पेट्रोल तथा डिजलमा प्रति लिटर 10 रुपैयाँ बढाएपछि आम सर्वसाधारण मर्कामा परेका छन्। यस विषयमा सर्वसाधारणहरू के भन्छन् त? हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै। भइसक्यो, गरिब जनता मर्ने त हो नि, सबै जनतै मर्ने त छ नि होइन। अनि अब हामी गरिबले यस्तो दुःख गरेर हिँड्नु छ, न साउ उठाउनु सक्नु छ, तरकारीको भाउ उसै बढेको छ, के गर्नु, सबै महँगी छ, केही किनि सकिन्छ। सरकारलाई अब के भन्नु, हामीले के भनेर हुन्छ त, अब बोल्नु जान्दैन हामी त अब यस्तो दुःख गरेर खाने हो। 20 वर्षमा
उमेरको बेलामा खाडी मुलुक गइयो 10 वर्ष दुःख गरेर आएर गाडी किन्यो यहाँ आएर अब आफ्नै देश के गरौँ न त भनेर गाडी किन्यो गाडी किन्दाखेरि अब अहिले पेट्रोलको भाउ के भन्ने अब यो आकाश छ फेरि अब यो गाडी बेचेर फेरि म त खाडी मुलुकतिरै लाग्नुपर्ने भइसक्यो अब भनेपछि अब यो चुनावमा जुनै जोगी आयो भने कानै चिरेका हो नि हामी जस्तो जनतालाई केही पनि छैन दुःख दिने मात्रै हो अब बिहान ओछ्यान बस्दा बस्दै उहाँ 10 रुपियाँ बढ्यो अरे भनेर फेरको त्यहाँ तेलको वृद्धि यता 10 रुपियाँ बढाउन जान्छ यतापट्टि मैले म्यान पावर वटाको पैसा बुझाउँदै गरेर अब खाडी मुलुक जानुपर्ने भइसक्यो बढाएछ के भन्नु अब यसरी बढाउनु त नहुने हो अब यहाँ काम गर्न गाह्रो भयो हामीलाई त अब के गर्नु प्यासेन्जरले अब पैसा दिने पुरानै रेट दिन्छ तेलको भाउ बढे थाहा हुँदैन होइन अनि त्यही एकदमै गाह्रो भएको छ कि सरकारले ध्यान दिनुपर्ने यसको बारेमा सरकारले ध्यान दिएन किनभने अब कर यसमा धेरै बढी छ अहिले सरकार पेट्रोलियम पदार्थमा सरकारले जुन लगाउँदै आएको ट्याक्स छ त्यसमा चाहिँ छुट दिनुपर्ने जबकि हिजो मात्रै इन्डियाले 15 रुपियाँ छुट दिएको छ जब सरकारले त्यो ट्याक्समा लिँदै आएको ट्याक्समा कटौती गरेको छ नेपाल सरकारले नि यसमा एकदम ध्यान दिनुपर्ने कुरा हो अब सरकारले जे मन लाग्छ त्यो गर्छ अब म के भन्नु अब यहाँको सरकारको नियम त्यही हो गर्ने सबै चिजको भाव बढाउने अरू केही नगर्ने अब त जनता यहाँको जनता जति छ अब जुन जनता भोट दिएछ हामीहरू त इन्डियनको मान्छे पऱ्यो दाइ अब इन्डियाले के म त केही भन्न सक्दैन यहाँको जनतालाई बुझ्नु पऱ्यो नर्मल जनताहरूले चाहिँ अब नर्मल काम गर्ने व्यक्तिहरूले चाहिँ अब बाँच्नलाई अलिकति गाह्रो हुन्छ समस्या हुन्छ होइन खानु लाउनु यताउता अब नर्मल मान्छेहरूको लागि सरकारले अलिकति केयर गरेको छैन होइन त्यो भएर अब सरकारले अलिकति राम्रो केयर गर्ने हो भने अब हामीले यसरी चाहिँ बाटोमा अब धेरै दुःख गरेर बाँच्नु पर्दैन थियो होला अब असरै गरिरहेछ भन्नुपर्छ को स्यालेरीहरू बढ्दैन होइन अनि गाह्रै छ सबै अब ग्यासको भाउ पनि बढ्यो तेलको सबै भाउ बढ्यो नि अब होइन अब गरिबहरू त मर्छ यस्तो भयो भने सरकारले अब सबै सस्तो गराइदिनु भन्ने नि पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आलोचित बनेको सरकारको बचाउमा नेपाली कांग्रेस उत्रिएको छ सत्ताको नेतृत्व गरेको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पेट्रोलियम पदार्थमा अन्तर्राष्ट्रिय मूल्य वृद्धि नेपालको नियन्त्रणभन्दा बाहिर रहेको तर्क गरेका छन् अन्तर्राष्ट्रिय मूल्यको तुलनामा अहिले पनि सरकारले धेरै ठूलो अनुदान दिइरहेको महतले दाबी गरेका छन् जनता अप्ठ्यारोमा परेको छ थप बोझ जनताले चाहिँ बेहोर्नु परेको छ त्यसलाई कसरी कम गर्ने बारेमा सरकार गम्भीर हुनुपर्छ र कसरी चाहिँ त्यसबाट राहत दिलाउने र त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको नाउँमा झन् बढी आम जुन उपभोक्ताहरूको आवश्यकीय सामग्रीहरू छ त्यसको मूल्य वृद्धि नहोस् त्यो सुनिश्चित गर्नेतर्फ पनि सरकार गम्भीर हुनुपर्छ महतले जनतालाई कम असर पर्ने गरी काम गर्नुपर्छ भन्ने कांग्रेसको धारणा रहेको बताए कांग्रेस नेतृत्वको सरकार जनतालाई मूल्य वृद्धिको मार नपर्ने अवस्था बनाउन प्रयास गरिरहेको उनको दाबी छ समाचारको सिलसिला जारी छ हामी विश्रामपछि आउँछौं बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ अब बाँकी समाचार स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी छ हालसम्म नेपाली कांग्रेसले 321 पालिकामा जित निकालेको छ नेकपा एमालेले हालसम्म 179 पालिकामा जित निकालेको छ नेकपा माओवादी केन्द्रले 120 स्थानमा जित निकाल्दा जसपाले 29 पालिकामा जितेको छ त्यसैगरी नेकपा एकीकृत समाजवादीले 18 पालिकामा जित निकालेको छ लोसपाले 14 ठाउँमा जितेको छ निर्वाचनको अन्तिम परिणाम आइरहेका बेला काठमाडौँ र भरतपुर महानगरमा सबैको चासो बढेको छ काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ भने भरतपुरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले पनि अग्रता फराकिलो पारेकी छिन्
सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले स्थानीय तहमा गठबन्धनको लय मिलेकोले आगामी संघीय संसदको निर्वाचनमा बहुमत ल्याउने गरी कांग्रेस अगाडि बढेको जनाएको छ। कांग्रेसले गठबन्धन र निर्वाचनका सन्दर्भमा उठेका आशंका निर्वाचनको नतिजाले समाप्त पारेको पनि स्पष्ट पारेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको अन्तिम परिणाम आउने लाग्दा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन आयोजना गरी चुनावबारे धारणा प्रष्ट पारेका हुन्। उनले गठबन्धनको लय मिलेकोले अब कांग्रेस स्पष्ट बहुमत आउने गरी अघि बढ्ने बताए। समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौँ। नेपाली कांग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठुलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौँ। उनले पार्टीभित्र विगतदेखि नै झाँकिएको अन्तर्घातको रोगले यसपटकको चुनावमा पनि असर गरेको बताए। डाक्टर महतले पार्टीभित्रबाट अन्तर्घात नभएको भए कांग्रेसले 400 भन्दा बढी स्थानमा जित हासिल गर्ने पनि दाबी गरे। अरूसँग तालमेल नगरिकन उम्मेदवारी दिएका छौँ। त्यहाँमा ती ठाउँहरूमा पनि धेरै अन्तर्घात भएको छ। आफ्नै दललाई मतदान नगरेर अर्को दललाई दिएको छ भनेदेखि त आफ्नो दलको ठाउँमा अर्को दललाई चाहिँ समर्थन गर्दा समस्या नै आउँदैन भन्ने कुरो छैन। काठमाडौँ महानगर लगायत केही स्थानमा स्वतन्त्र उम्मेदवारको जित हासिल गरेको तर्फ ध्यानकर्षण भएको भन्दै प्रवक्ता डाक्टर महतले यसबारे समीक्षा हुने बताए। यो ओलीजीको जुन शासन सत्ता रह्यो त्यसको परिणाम पनि प्रतिक्रिया हो। त्यसको चाहिँ घानमा नेपाली कांग्रेस पनि परेको मात्रै हो। मूलभूत त यसको चाहिँ के छ भनेदेखि असन्तुष्टि जुन चाहिँ यो 5 वर्षको लागि निर्वाचित भएर चाहिँ आएको छ एमाले हो, त्यसप्रतिको पनि असन्तुष्टि। त्यसले चाहिँ जुन चाहिँ विकृतिहरू चाहिँ सिर्जना गर्यो, यत्रो म्यान्डेट दिएर चाहिँ पठाएको चाहिँ त्यसको बर्खिलाफमा गयो अनि त्यसको रियाक्सन पनि हो, प्रतिक्रिया पनि हो। तर त्यसको कहिलेकाहीँ त्यसको चाहिँ असर प्रभाव अरूले पनि बेहोर्नुपर्ने हुन्छ। त्यसको रूपमा चाहिँ हामीले लिएको छौँ। एमाले भन्दै आएको धाँधली भयो, सरकारले हस्तक्षेप गर्यो, सरकारले प्रभाव पार्यो भन्ने कुरामा सत्यता नभएको भन्दै प्रवक्ता महतले बाजुराको बुढीढुङ्गा नगरपालिकामा व्यापक धाँधली भएको, नगरपालिकाको 2, 3, 5, 9 नम्बर वडामा बुथ कब्जा गरिएको र सुरक्षा निकाय पनि पस्न नदिएको उल्लेख गरे। कांग्रेस शीर्ष नेतृत्वको सुझबुझपूर्ण निर्णयका कारण चुनाव सम्भव भएको र गठबन्धनले आफ्नो पक्षमा नतिजा पारेको पनि डाक्टर महतको भनाइ थियो। पोलिटिकल ब्युरो, प्राइम टाइम एचडी, काठमाडौँ। स्थानीय तहको निर्वाचन सकिएसँगै मतपरिणाम आउने क्रम अब अन्तिम चरणमा पुगेको छ। स्थानीय तहको निर्वाचनका लागि छापिएको करिब 2 करोड बढी मतपत्र के होला भन्ने धेरैको जिज्ञासा हुन सक्छ। आयोगले प्रयोग भएका र प्रयोगमा नआएका सबै मतपत्र धुल्याउने गर्दछ। मतपत्र धुल्याउने प्रक्रिया कस्तो हुन्छ त? हेरौँ यो रिपोर्ट। निर्वाचन आयोगले कुनै किसिमको उजुरी नपरेको र विवाद नभएको ठाउँका मतपत्रलाई अन्तिम मतपरिणाम घोषणा भएको मितिले 35 दिनको समय उजुरीका लागि छुट्याएको हुन्छ। उजुरी गर्ने 35 दिनको हदम्याद सकिएको मितिले 3 महिनापछि आयोगले ती मतपत्र धुल्याउने निर्णय गरी तल्ला तहमा मतपत्र धुल्याउनका लागि निर्देशन जारी गर्दछ। त्यसपछि कर्मचारीहरूको रोअबरमा मतपत्र धुल्याउने अर्थात् नष्ट गर्ने काम हुन्छ। विवाद भएको ठाउँका मतपत्रको हकमा भने मुद्दाको अन्तिम फैसला भएको मितिले 3 महिनापछि ती मतपत्र धुल्याउने अर्थात् नष्ट गर्ने काम हुन्छ। मतपत्र नष्ट गर्ने प्रक्रिया मुद्दा परेका निर्वाचन क्षेत्रमा पनि मुद्दा नपरेका ठाउँको जस्तै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। जहाँ मुद्दा मामिला परेको ठाउँको बाहेक अन्य ठाउँको चाहिँ मतपत्रहरू धुल्याउनु भनेर आयोगले निर्णय गरेर पठाइदिएपछि अनि जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि लगायतको एउटा समिति गठन गरेर त्यो समितिले निर्णय गरेर अनि त्यसलाई धुल्याउनै पर्छ। धुल्याउनु भने अब हामीले प्राय सबै ठाउँमा त्यसलाई अलिकति सार्वजनिक ठाउँ भन्नाले अलिक खुल्ला ठाउँमा गएर त्यहाँ डराउनै पर्छ। अब हामीले त्यसलाई चाहिँ कहीँ लगेर पेपर मिल अथवा कतै पनि हामी दिँदैनौँ। हामी जुन अहिलेसम्म त्यसलाई चाहिँ पोल्ने अथवा जलाउने नै काम गरिन्छ।
ठूलो संख्या र ठूलै लगानीमा छापिएका मतपत्र जलाएर नष्ट गर्ने गरिन्छ। कागज मिलहरूमा दिएर मतपत्रहरू पुनः प्रयोगमा ल्याउन पनि सकिन्थ्यो, तर त्यसो नगरी किन जलाइन्छ त मतपत्र? आयोग भन्छ निर्वाचनपछि पनि कुनै विवाद नहोस् भनेर त्यसो गरिएको हो। यस्तो भयो भनेर यस्ता कुराहरू हुन सक्छन् हैन। अब तपाईले विगतको इतिहास हेर्यो भने पनि र सेक्युरिटी सेल यहाँ फेला पर्यो रे, जङ्गलमा फेला पर्यो, जबकि त्यो तालिममा प्रयोग गरेर युज गरेका सेक्युरिटी सेल थिए। यस्तो त्यो ती संवेदनशील चिजलाई संवेदनशील तरिकाले ह्यान्डल गर्ने भनेर हामीले हाम्रो कर्मचारीकै रोहबरमा आफ्नै आँखा अगाडि त्यसलाई नष्ट गरिदिएपछि त्यसले अरू विवाद जन्माउन भन्ने चाहिँ हिसाबले हो। अहिलेको स्थानीय तहको निर्वाचनमा कुल 1,78,000 मतदाता रहेको अवस्थामा 2 करोडभन्दा बढी मतपत्र छापिएको थियो। 1,94,000 मतपत्र छाप्ने तयारी रहे पनि 43 पालिकामा आयोगले अनुमान गरेको भन्दा धेरै स्वतन्त्र उम्मेदवारी परेकाले 13,04,000 थप नयाँ मतपत्र छापिएको थियो। आयोगले कुनै निर्वाचन क्षेत्रमा कुनै किसिमको विवाद भयो र तत्काल निर्वाचन गर्नुपर्ने अवस्था आउन सक्ने अनुमानसहित 10 देखि 15% जगेडा मतपत्र छाप्ने गर्दछ। यो पटक करिब 12% जगेडा मतपत्र छापिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बलात्कारका विषयमा उजुरी गर्न हदम्यादको विषयमा पुनर्विचार गर्नुपर्ने बताएकी छिन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिमा मन्त्री रेग्मीले बलात्कार विरुद्धका कानून संशोधन गर्नका लागि मन्त्रालय तयार रहेको र सरोकार भएका निकायको राय सुझावका आधारमा कानून संशोधनको प्रक्रिया अघि बढ्ने बताएकी हुन्। बलात्कार गर्नेलाई कानूनी कार्यवाहीको प्रक्रियामा ल्याउन कानून संशोधन गर्न चालू अधिवेशनमा सरकारी विधेयक संसदमा पेश गर्न पहल गर्ने उनको भनाइ छ। उनले हालै सार्वजनिक भएको 8 वर्ष पुरानो बलात्कारको घटनामा सरकार गम्भीर रहेको र अनुसन्धान सुरु भइसकेको बताइन्। बैठकमा समिति सदस्यहरूले बलात्कारका घटनामा हदम्यादभित्र उजुरी गर्ने व्यवस्था व्यावहारिक नभएको भन्दै यसको संशोधन गरिनुपर्ने धारणा राखेका थिए। अब गृह सचिवजीले सुनाएकोमा अहिले पनि कारबाही गर्न सक्ने नाबालकको हैसियतले भनेर उहाँले सुनाउनु भयो र कानुन त बनाउनै पर्छ, किनभने संविधान पनि अपरिवर्तनीय दस्तावेज होइन, कानुन पनि अपरिवर्तनीय दस्तावेज होइन। त्यसकारणले समयको आवश्यकता अनुसार कानुन चाहिँ संशोधन हुनै सक्दैन भन्ने कुरामा म सहमत छैन। कानुन संशोधन गर्नुपर्छ र त्यसको प्रक्रियामा यद्यपि कानुन बनाउने आज यहाँ कानुन मन्त्रीज्यू भइदिएको भए राम्रो हुन्थ्यो, बोलाउनु पनि भएको छ, व्यस्तताका कारणले आउन सक्नु भएन होला, सचिवजी हुनुहुन्छ र कानुन मन्त्रीसँग नै छिटै परामर्श गरौँला। उहाँ र म बसेर पनि हाम्रो मन्त्रालय कानुन मन्त्रालय बसेरै परामर्श गरौँला र यो चाहिँ नि वास्तवमा यो धेरै अन्याय भएको छ। हदम्यादभित्र लुके भयो नि, विदेश गए भयो नि, अन्त नभए नि भारत गए भइहाल्यो कि हदम्यादभित्र अनि खोल्न पाइएन। सांसद थपमाया थापाले महिला हिंसा बढ्दै गएकाले यस सम्बन्धी कानूनलाई थप कडाई गर्नुपर्ने बताइन्। त्यस्तै सांसद लक्ष्मी परियारले हदम्यादका विषयमा पुनर्विचार गर्नुपर्नेमा जोड दिइन्। समिति सभापति निरुदेवी पालले महिला कानून प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत सरोकारवाला निकायबीच छलफल र समन्वय गरी छिटो कानून संशोधन गर्न निर्देशन दिइन्। समितिले विभिन्न नाममा हुने सुन्दरता मोडलिङ सम्बन्धी प्रतियोगिता कानून बनाएर मात्र सञ्चालन गर्न निर्देशन दिएको छ। मनोरञ्जन क्षेत्रमा संलग्न विविध वर्ग र प्रवर्ग जस्तै उमेर, जात, योग्यतामा आधारित कुनै पनि प्रकारको सौन्दर्य सम्बन्ध प्रतिस्पर्धात्मक कार्यक्रम सम्बन्धमा विस्तृत छलफल गरी शीघ्र नीतिगत स्पष्टता कायम गराएर मात्र सञ्चालन गर्न समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बलात्कार जस्तो जघन्य अपराधमा उजुरी दिने हदम्यादको कानून संशोधन गर्नुपर्ने भन्दै समृद्धि फाउन्डेसन नेपालले महिला आयोगलाई ध्यानाकर्षण गराएको छ। सोमबार आयोगमा धरना दिँदै फाउन्डेसनले बलात्कार जस्तो जघन्य अपराधमा संलग्न अपराधीलाई
कारबाही गर्न हदम्याद हटाउनु पर्ने भन्दै आयोगमा ध्यानाकर्षण पत्र बुझाएको हो। उनीहरूले अपराधीलाई कडाभन्दा कडा सजाय दिन नसक्नु, कानुनको कार्यान्वयन फितलो हुनु जस्ता कुराहरू चिन्ताको विषय भएको भन्दै यस्ता विषयमा आयोगले अहम भूमिका निभाउनु पर्ने बताएका छन्। फाउन्डेसनले बलात्कार सम्बन्धी फितलो कानुनलाई तत्काल संशोधन गर्न पीडितलाई न्याय दिलाउन समेत आयोगको ध्यानाकर्षण गराएको छ। ध्यानाकर्षण पत्र बुझ्दै आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले हदम्यादको कानुनी संशोधनका विषयमा आयोगले सरकारसँग छलफल गर्ने आश्वासन दिइन्। गइ नै सक्यो। अब यहाँहरू जस्तो अधिकारकर्मी साथीहरू अनि त्यस पछाडि कानुन विज्ञहरूसँग बसेर सुरक्षा निकाय सरकारको प्रतिनिधिसँग बसेर अब यो कुरालाई कसरी अगाडि बढाउने, कुन लेभलले जाने, के कुराहरूका रिजर्भेसन छन् भनेर हामी कन्सल्टेसन गरेर यो कुराको रेकमेन्डेसन गरेर यो कुरा हामी अगाडि लान्छौँ। आजैका मितिबाट अझै हामी हिजो पनि अब हामीले एउटा चाहिँ त्यो डिस्कोर्सको लागि मिटिङ अर्गनाइज गरौँ, इन्ट्रोडक्सन गरौँ भनेर होइन, हिजो पनि हामीले त्यो प्लानिङ गरि नै सकेका छौँ र के गर्ने, कसरी कुन लेभलमा जाने भन्ने। तर त्यो कानुन संशोधन, ऐन संशोधन त हामीले सिफारिस गरेर नि तत्कालै त भइहाल्दैन नि। एक युवतीले सामाजिक सञ्जाल मार्फत 8 वर्ष अघि आफूलाई बलात्कार तथा यौन शोषण गरेको खुलासा गरेकी थिइन्। त्यसपछि अधिकारकर्मीले हदम्यादको कानुनी व्यवस्थाका कारण दोषीले उन्मुक्ति पाउन नहुने भन्दै निरन्तर विरोध गर्दै आएका छन्। राष्ट्रिय सभाका सदस्यहरूले बलात्कार सम्बन्धी कानूनमा रहेको हदम्याद संशोधन गर्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा उनीहरूले बलात्कारीलाई कानूनी कठघरामा ल्याउन कानून परिमार्जन गर्नुपर्ने बताएका हुन्। बैठकको विशेष समयमा बोल्दै महिला सांसदहरूले बलात्कार सम्बन्धी कानूनलाई जतिसक्दो चाँडो संशोधन गर्नुपर्ने, बलात्कारीलाई आजीवन सजाय हुनुपर्ने लगायतका व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। नाबालिगको हकमा, महिला हिंसाको हकमा, विशेष गरी बलात्कारको हकमा, नाबालिगको हकमा हदम्यादको प्रावधान हटाइयोस्। यो हटाउनै पर्छ। दिन प्रतिदिन बढ्दै गएको स्थिति र पुराना घटनाहरू फेरि उजागर भएका 4, 5, 7, 8 वर्षपछि तिनीहरू कानुनका अभावमा तिनलाई उसको कानुनको दायरामा ल्याउन केही समस्या छ भनेर भन्ने सुनिन्छ। यसलाई कानुनी प्रावधान अगाडि बढाएर अथवा कानुन संशोधन गरेर जतिसुकै पुरानो भए पनि अपराधलाई कानुनी दायरामा ल्याउने म एकदमै घोर विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु र यही रोस्टमबाट म अपराधीलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा र उनलाई कडाभन्दा कडा कारबाहीको माग पनि गर्न चाहन्छु। बलात्कार तथा यौन दुर्व्यवहारको अभियोगमा प्रहरी हिरासतमा रहेका कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डे विरुद्ध अर्को किशोरी पनि प्रहरी सम्पर्कमा पुगेको कुरा सार्वजनिक भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार पाण्डे पक्राउ परेपछि 3 नाबालिग किशोरीमाथि पनि यौन दुर्व्यवहार भएको कुरा लिएर उनी आफै प्रहरीको सम्पर्कमा पुगेको। बैठकले विभिन्न 8 अध्यादेश स्वीकृत गरेको छ। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकलाई संशोधन गर्दै सरकारका तर्फबाट प्रस्तुत हुने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेकाले निर्धारित समयभित्रै सांसदहरूलाई उपस्थितिका लागि निर्देशन दिएका छन्। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सोमबार अदालतले पाण्डेलाई हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार पसार र बाल बालिका विरुद्धको कसुरमा अनुसन्धानका लागि
अनुमति दिएको हो। प्रहरीले पाण्डेलाई शनिबार काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको थियो। शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले प्रहरीले आरोपी पाण्डेलाई सोमबार अदालतमा उपस्थित गराएको हो। 2071 सालमा भएको मिस ग्लोबल इन्टरनेसनल नामक ब्युटी प्याजेन्टका क्रममा होटलमा आफूमाथि बलात्कार भएको भन्दै एक युवतीले सामाजिक सञ्जाल मार्फत खुलासा गरेकी थिइन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। गठबन्धन सरकारको नीति तथा कार्यक्रम भोलि मंगलबार संघीय संसदमा पेश हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति भण्डारीले अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिएका छन्। भोलिका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक संयुक्त रूपमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। संसदको बजेट अधिवेशन चालू छ। बजेट अधिवेशन भए पनि यो अधिवेशनमा धेरै विधेयक पास गर्ने सरकारको तयारी छ। विगतको 10औं अधिवेशन एमालेले अवरुद्ध गरेका कारण विधेयक संसदबाट पास हुन सकेको थिएन। अहिले झण्डै 4 दर्जन विधेयक प्रतीक्षा सूचीमा रहेका छन्। एक रिपोर्ट। संसदको बर्खे अधिवेशन जेठ 3 गतेबाट सुरु भएको हो। विधेयक अधिवेशनका रूपमा परिचित बर्खे अधिवेशनमा खासै विधेयक पास गर्ने प्रचलन छैन, तर सरकारले यो अधिवेशनमा समेत विधेयकहरू पास गर्ने तयारी गरेको छ। नागरिकता विधेयक लगायत अन्य विधेयकहरू जो चाहिँ करिब करिब अन्तिम चरणमा पुगेका छन् तिनीहरूलाई निकास दिने कुराहरू पनि अहिले छलफलको विषय बनिरहेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा यी विषयहरूले प्रवेश पाउँछन् र आगामी दिनमा यो बजेट पास भइसकेपछि चाहिँ सदनको कारबाहीहरूमा अगाडि बढ्ने क्रममा चाहिँ विधेयकहरूमा प्रवेश पाउने स्थान चाहिँ हुने सम्भावना बढी छ। सरकारले अहिले 7 वटा विधेयक संसदमा प्रस्ताव गरिसकेको छ भने अन्य विधेयक पनि ल्याउने तयारी गरेको छ। संसदमा 2075 साल साउन 22 गते दर्ता भएको नागरिक विधेयक राज्य व्यवस्था सुशासन समितिले पास गरिसकेको छ। तर संसदले पास नगरिदिँदा हजारौं नागरिकले नागरिकता पाउनबाट वञ्चित भएका छन् भने उनीहरूका परिवारले पासपोर्ट बनाउन तथा नागरिकताको अभावमा अन्य सरकारी तथा गैर सरकारी काम गर्न समेत सकेका छैनन्। 2078 साल साउन 18 गते राष्ट्रिय सभाले पारित गरेको नागरिक उड्डयन प्राधिकरण विधेयक संसदले पारित नगर्दा युरोपबाट नेपालमा हवाई उडान भर्न कठिन परेको छ। युरोपियन युनियनले सो विधेयक पारित गर्न र हवाई बिजनेस गर्न सरकारलाई आग्रह गरिरहेको छ। निजी क्षेत्रलाई समेत कानुनको नियमनमा ल्याउने र गैर जिम्मेवार हुनबाट रोक्ने भ्रष्टाचार सम्बन्धी पहिलो संशोधन विधेयक पास नहुँदा निजी क्षेत्रलाई नियमन गर्न समस्या परेको छ। त्यस्तै ज्येष्ठ नागरिक विधेयक पारित नहुँदा ज्येष्ठ नागरिकहरूले राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्। विधेयक पास नगरेर कानुन नबनाएका कारण राज्यका हरेक क्षेत्र प्रभावित बनेको छ। पूर्व सांसद समेत रहेका वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी विधेयक पास नहुँदा राज्यका सरकारका विषय प्रभावित बनेको बताउँछन्। भएका कैयन विधेयकहरू यस्ता छन् जो तुरुन्तै पास नगरिन हुने खालका छन्। जस्तो नागरिकता विधेयक। नागरिकता विधेयक चाहिँ ठिक ढङ्गले पास नगरिदिने हो भने नेपालमा त्यो नागरिकताको सम्बन्धी कुरा नै एउटा टाइम बम जस्तो भएर आउँछ र त्यो बिस्तारै समयले तपाईको के छ भने नागरिकता नपाएको कारणले गर्दाखेरि मान्छे राज्यविहीन हुन्छन् र ती मान्छेहरू मर्नु न बाँच्नु दोस्रोमा पुग्छन्। पढ्नलाई चाहिन्छ नागरिकता, काम गर्नलाई चाहिन्छ, ब्याङ्किङ खाता खोल्न चाहिन्छ, विदेश जानलाई चाहिन्छ, हरेक कुरामा हामीले नागरिकता चाहिन्छ। त्यो नागरिकता चाहिँ पाउनु पर्ने मान्छे नपाएर साह्रै अलपत्र परेको स्थिति छ। संसदका दुवै सदन एमालेले अवरुद्ध गरेका कारण संसदको 10औं अधिवेशनमा कुनै पनि विधेयक पारित हुन सकेनन्। संसदमा मन्त्रीहरूले विधेयक पास गर्ने इच्छा शक्ति नभएका कारण पनि विधेयक अलपत्र परेको अधिकारीको बुझाइ छ। मन्त्रीहरूले पाइलटिङ गरिरहेका छैनन् विधेयकहरूलाई। पाइलटिङ भनेको विधेयकलाई लिएर गएर म यो विधेयकलाई पास गराउँछु, यो मैले ल्याएको विधेयक हो भन्ने नै छैन। सबभन्दा खराब कुरो त्यो भइरहेको छ। मन्त्रीले उपस्थित भएर विधेयकमा थोरै समय दिन्छन्
त्यसकारणले गर्दाखेरि विधेयक चाहिँ मन्त्रीको चाहिँ प्राथमिकतामै परिरहेको छैन। यो काम हुनु भएन र मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित जो मन्त्रीहरू छन् तिनीहरू चाहिँ खुरुखुरु लाएर चाहिँ विधेयकहरू पास गर्नुमा चाहिँ काम गर्नु। अहिले संसदमा नागरिकता सम्बन्धी विधेयक, ज्येष्ठ नागरिक विधेयक, हवाई उडान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, औषधि तेस्रो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 लगायत 4 दर्जन बढी विधेयक पारितको पर्खाइमा छन्। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। मन्त्री परिषद बैठकले वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 86 करोड 13 लाख नेपाली रुपैयाँ अनुदान रकम स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गरेको प्रवक्ता कार्कीले जानकारी दिए। बैठकले राष्ट्र बैंकको नोट धुलाउने नियमावली 2079 बनाउन स्वीकृति प्रदान गरेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। वैशाख 30 गते मुलुकभरका स्थानीय तहको निर्वाचन एकै चरणमा सफलतापूर्वक सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोग एवं आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मतदाता, राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय तथा सुरक्षाकर्मी, सञ्चार माध्यम तथा सञ्चारकर्मी, नागरिक समाज लगायत निर्वाचन कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सबैलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिने। 2079 जेठ 9 देखि 13 सम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने UN स्क्यापको 78औं सत्रमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने, वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 6.8 मिलियन करिब 86 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने, विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब रु 33 अरब ऋण सहायता सम्बन्धमा वार्ता टोली गठन गर्ने, नेपाल राष्ट्र बैंकको नोट धुलाउने नियमावली 2079 बनाउन स्वीकृति प्रदान गर्ने, सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामालाई नेपाल प्रहरीको जनपद प्रहरीको समूहको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने।
त्यस्तै ज्येष्ठ 18 मा नर्वे र ज्येष्ठ 19 मा फिनल्यान्डसँग हुने द्विपक्षीय परामर्श संयन्त्रको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिएको छ। एकै चरणमा स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने निर्वाचन आयोग, मतदाता र राजनीतिक दल तथा सुरक्षाकर्मी लगायत सबैमा धन्यवाद दिने निर्णय भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र चीनबीच ताइवानको विषयमा एकपटक फेरि वाकयुद्ध सुरु भएको छ। जापान यात्रामा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानको विषयमा टिप्पणी गरेका छन्, जुन विषयमा चीनको पनि कडा प्रतिक्रिया आएको छ। अमेरिकाका राष्ट्रपति र जापानका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा यदि चीनले ताइवानमाथि हमला गर्यो भने अमेरिका के गर्छ भनेर प्रश्न गरिएको थियो। उक्त प्रश्नको जवाफमा बाइडेनले अमेरिका एक चीन नीतिमा प्रतिबद्ध रहेको तर ताइवानमा चीनलाई जबरजस्ती घोषणा नदिने प्रतिक्रिया दिएका थिए। यो लगत्तै चीनका विदेश मन्त्रीले कडा टिप्पणी गर्दै आफ्नो सम्प्रभुता र क्षेत्रीयतामा कुनै किसिमको सम्झौता नगर्ने प्रतिक्रिया दिएका छन्। यसअघि पनि चीनले ताइवानको विषयमा तीखो प्रतिक्रिया दिँदै आगोसँग नखेल्न अमेरिकालाई चेतावनी दिएको थियो। अब खेलकुद समाचार। नेपालको फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिग एपीएल आयोजक र क्लब सञ्चालकहरूले लिग सञ्चालन गर्न दिन नेपाल क्रिकेट संघ क्यानको ध्यानाकर्षण गराएका छन्। 5औं संस्करणको एपीएल आयोजनाका लागि तयारी भइरहेका बेला क्यान आफैले नेपाल टी20 लिग घोषणा गरेपछि उनीहरूले एभरेस्ट प्रिमियर लिग सञ्चालन गर्न दिन ध्यानाकर्षण गराएका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेपालको क्रिकेट विकासका लागि एपीएलको महत्त्वपूर्ण भूमिका रहेको भन्दै अहिले आएर क्यानले यसलाई नजरअन्दाज गर्न नहुने बताएका छन्। पत्रकार सम्मेलनमा एपीएल प्रमुख आमिर अख्तरले नेपाली क्रिकेटको विकासमा लाग्दै पनि निराश बन्नुपर्ने दिन आएको बताए। उनले एपीएल विश्व स्तरको प्रतियोगिता भइरहेका बेला क्यानले प्रतियोगिताको लागि समय नदिएको गुनासो गरे। नेपाल क्रिकेट संघले चाहिँ एभरेस्ट प्रिमियर लिगलाई चाहिँ स्याङ्सनिङ अहिलेसम्म उहाँले चाहिँ दिनुभएको छैन। अफिसियली हामीलाई पनि कुनै चिठीहरूको पनि जवाब चाहिँ दिनुभएको छैन र हामीलाई चाहिँ साह्रै यो कुराको चाहिँ दुःख लागेको छ। कन्ट्रिब्युसन जुन हामीले गरेका छौँ लास्ट 4 एडिसन्सदेखि। पत्रकार सम्मेलनमा क्लब सञ्चालकहरूले एपीएलले निरन्तरता पाउनुपर्ने धारणा राखेका थिए। उनीहरूले क्यान नभएको अवस्थामा आईसीसीसँग समन्वय गरेर आफूहरू अघि बढेकाले अहिले क्यानको सहजीकरण मात्र खोजेको बताएका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पेट्रोलियम पदार्थको अत्यधिक मूल्य वृद्धिले जनतामाथि अत्याचार, 7 महिनामा 10 पटक बढ्यो। उपभोक्ता आक्रोश, आन्दोलनमा उत्रने विद्यार्थी संगठनको तयारी। 180 रुपैयाँ पुगेको पेट्रोलमा 63 रुपैयाँ त कर मात्रै। कर घटाएर जनतालाई राहत दिनेतर्फ सरकार उदासीन। कांग्रेस प्रवक्ता भन्छन् अन्तर्राष्ट्रिय कारणले मूल्य बढ्यो। पाँचवटा महानगरमा मतगणना सुस्त, काठमाडौँमा बालनकै अग्रता। गठबन्धन सफल भएको कांग्रेसको निष्कर्ष, स्वतन्त्रको विजयप्रति कांग्रेस भन्छ ओली विरुद्धको मत हो। बलात्कार मुद्दाको हदम्यादबारे कानून संशोधन गर्न चौतर्फी दबाव, कडा कानून बनाउन सरकार तयार। यौन हिंसाका आरोपी पाण्डेलाई थुनामा राख्न अनुमति। भोलि संसदमा सरकारको नीति तथा कार्यक्रम आउँदै अलपत्र परेका 4 दर्जन विधेयक पनि यही अधिवेशनमा अघि बढ्ने। जनसरोकारका विषय प्रभावित।
अमेरिका र चीन बीच ताइवानको विषयमा फेरि वाकयुद्ध सुरु। ताइवानमा चीनलाई जबरजस्ती घुस्न नदिने बाइडेनको प्रतिक्रियामाथि चीनको आपत्ति। र नेपालको फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिगको आयोजक र क्लब सञ्चालकहरूद्वारा लिग सञ्चालन गर्न दिन नेपाल क्रिकेट संघसँग आग्रह। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।